विशेष मन्तव्य राखिदिनुहुन जरुकिलो प्रतिष्ठानका अभियन्ता यही राष्ट्रिय एकता दिवसमा हिमवत खण्डको पुनरुद्धार पुनर्जागरण को चाहिँ अवधारणा पत्र नै सार्वजनिक गरेर राष्ट्रका लागि एउटा पुनित कर्म गर्नुभएको र वास्तवमा नेपालको मौलिक संस्कृति मौलिक प्रकृति हाम्रो पौरस्त्य सभ्यता सम्पूर्ण कुराको पुनरुत्थानको एउटा विशिष्ट सपना देख्दै आउनुभएका मेरा श्रद्धेय मित्र निर्मलमणि अधिकारीज्यू आजको कार्यक्रमका विशिष्ट अतिथि हुनुहुन्छ। वास्तवमा उहाँलाई अलि पछाडि पर्ने हो तर यो विशेष कारणले मैले उहाँलाई अनुरोध गर्नु पर्यो, त्यसका लागि क्षमा माग्दै उहाँलाई विशेष मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र उहाँको समय चाहिँ 10-12 मिनटमा केन्द्रित हुनेछ भन्ने पनि म अनुरोध गर्दछु। नमः सभाभ्य सभापति व्यस्त पूज्य स्वामीजी लगायत आजको लोकार्पित पुस्तकका लेखक लगायत सम्पूर्ण विद्वान विदुषीहरू यहाँहरूलाई नमस्कार छ। आजको सन्दर्भमा प्रवेश गर्नुभन्दा अगाडि त्यसको पूर्व पीठिकाको रूपमा म केही कुरा राख्छु। पहिले नेपालमा पछिल्लो 100 वर्ष हेऱ्यो भने लगभग पहिलो विश्वयुद्ध भनेर जसलाई भनियो त्यसको समयदेखि यताको हेऱ्यो भने धेरै कुराहरू त्यो तथ्याङ्क पनि पाइने हुनाले सहज पनि छ। त्यो हिसाबले हेर्दा आजको मितिमा नेपालमा जति धेरै गुरुकुलहरू सञ्चालन हुँदैछन् त्यो सबभन्दा धेरै हो। हाम्रो नेपालको संविधानमा देशलाई हिन्दू अधिराज्य लेख्ने काम त्यस पछाडि गएर धर्मको बारेमा प्रवचन र कागजातमा धर्म भन्ने उल्लेख गरिदिने काम अलि पहिल्यैदेखि भएको भए तापनि अहिले हामी जुन समयमा बाँचिरहेका छौँ गुरुकुलको सङ्ख्या सबभन्दा धेरै नेपालमा अहिले छ। नेपालमा आजको मितिमा मानिसहरूको वेदमा उपनिषद्मा हाम्रा अरू जुन वाङ्मय हुन् तिनमा पहुँचको हिसाबले हेऱ्यो भने यो अभूतपूर्व अवस्थामा हामी छौँ। त्यो सामग्री उत्पादनको हिसाबले पुस्तक प्रकाशनको हिसाबले भनौँ अनि श्रव्य दृश्य सामग्रीहरूको उत्पादनको हिसाबले भनौँ त्यसको उपलब्धताको हिसाबले भनौँ नेपाल यो 100 वर्षमा सबैभन्दा धेरै अहिले भएको अवस्थामा हामी छौँ। हाम्रा मठ मन्दिरहरू पहिले पनि थिए तर बिचमा जुन क्षीणता आएको थियो त्यो क्षीणताबाट जागृति आएर त्यसको रङ रोगनदेखि लिएर त्यहाँ उपलब्ध हुने संसाधनको हिसाबले हेऱ्यो भने पनि हामी बढ्दो क्रममा छौँ, पुगेको छैन तर बढ्दो क्रममा छौँ। त्यस्तै गरेर गौरक्षाको बारेमा हामीले कुरा गऱ्यौँ भने संविधानमा कानुनमा अलि पहिल्यैदेखि यहाँ छ जुन घर घरमा त्यो कृषि पेसासँग सम्बद्ध रहेको हुनाले स्वत संरक्षित हुने बाहेक जुन विशेष प्रयत्नवश गर्ने जुन संरक्षणका कार्यहरू हो त्यो अहिले जति व्यवस्थित छ यो चाहिँ पहिलोचोटि हामी गर्दैछौँ। यी केही उदाहरणहरू हुन् तर हाम्रो राज्य व्यवस्थामा हाम्रो शिक्षा प्रणालीमा हाम्रो अर्थ प्रणालीमा नेपालभन्दा बाहिर जरोकिलो रहेको पद्धतिले दारा नङ्ग्रा गाडेर बसिरहेको हुनाले फेरि त्यसका कारणले भएको जुन नकारात्मक पाठ हो त्यो पनि छँदैछ। त्यसो भएको हुनाले नेपाल आज यस्तो सङ्क्रमण कालमा छ, एउटा धारा प्रवाह भइरहेको छ पुनः जागरणको, त्यो देदीप्यमान धारा प्रवाह भइरहेको छ र अर्को धारा भनेको जुन पराई स्रोतबाट आएका कुराहरूलाई अझ बढी यहाँ लागू गर्नको लागि प्रयत्न गर्ने काम पनि भइरहेकै छ। र यो जुन पुनर्जागरणको हामीले कुरा गरिरहेका छौँ यो पुनर्जागरण पुनः जागरण आउनुमा धेरै कुराहरूको योगदान रहेको छ। जस्तो देवघाटको शास्त्रीय महिमा धेरै पहिलेदेखि थियो तर वास्तविक अर्थमा देवघाट आज हाम्रो ज्ञानको केन्द्र जुन बन्दै गरेको वा कतिपय सन्दर्भमा बनिसकेको छ त्यो धेरै भएको छैन। हाम्रा स्वामीजीहरूले
त्यहाँ गुरुकुल स्थापना गरेर सुव्यवस्थित त्यहाँ चाहिँ नि आश्रमहरू बनाएर जुन कार्य गर्नुभयो त्यहाँबाट उत्पादित भएका त्यहाँका गुरुकुलबाट उत्पादित भएकाहरूले छरेको चेतनाको जुन ज्योति हो त्यो पनि यसमा लागेको छ। हाम्रा बाल सन्त महाराजले जुन देशभरि यात्रा गरेर जगाउनु भएको जुन प्रेरणा हो त्यसले पनि काम गरेको छ। त्यस्तै गरेर अनेकौँ सम्प्रदायका अनेकौँ समुदायका मानिसहरूले यहाँको मौलिकताको बारेमा काम गरेको हुनाले यो कुरो हुन सम्भव भएको हो र हामी पनि त्यसैमा आफ्नो तर्फबाट आफ्नो शक्तिले सकेको योगदान गर्दैछौँ र यही गर्ने क्रममा जुन आज जुन पुस्तक लोकार्पण हुँदैछ यस्ता पुस्तकहरूले पनि हाम्रो जुन चैतन्य हो हाम्रो जुन जुन अस्मिता हो हाम्रो जुन सञ्चेतना हो त्यसलाई झकझक्याउने क्रममा यी पनि थप सामल हुने यी पनि थप ऊर्जाका चाहिँ स्रोतहरू हुने मैले देखेको छु। हामीले केही समयदेखि यस्ता पुस्तकहरूको प्रकाशनको क्रम निकै बढेको छ चाहे त्यो हाम्रा शास्त्रीय ग्रन्थहरूको त्यो वेद वाङ्मयदेखि सुरु गरेर अन्य ग्रन्थहरूको पनि अनुवाद गर्ने टिका टिप्पणी गर्ने त्यस पछाडि गएर सम्पादन गरेर जुन अप्रकाशित अवस्थामा रहेकाहरूलाई पनि सम्पादन गरेर बाहिर ल्याउने क्रम बढेको छ र केही समय अगाडि म त उहाँको ऊर्जाको लागि म अभिनन्दन गर्न चाहन्छु। आज जो पुस्तक लोकार्पण हुँदैछ त्यसका लेखक उहाँसँगको सहकार्यमा जरोकिलो प्रतिष्ठानबाट पनि उहाँद्वारा लिखित दुईवटा पुस्तक हालसालै जस्तो प्रकाशित भएका हुन्। अस्ति भर्खर फेरि उहाँको हाम्रो पुर्ख्यौली ज्ञान बारेको पुस्तक पनि प्रकाशित भएको थियो आज अर्को पुस्तक हुँदैछ र यसरी एउटा आफ्नो जीवनको लामो समय आधुनिक भनिएको शिक्षामा जसको लाग्यो त्यो बाट निवृत्त भइसके पछाडि त्यहाँबाट सिकेका कुराहरू समेत लिएर हाम्रो आफ्नो पुर्ख्यौली हाम्रो आफ्नो जरोकिलो भएका कुराहरूलाई अगाडि बढाउनु पर्छ भनेर अहिले आउनुभएका प्रखर व्यक्तिहरूमध्ये उहाँ पनि हुनुहुन्छ र यो ऊर्जा यस्तो ऊर्जा बढ्दै जाँदाखेरि हामीले गर्ने कार्यहरू हामीले जुन कुरालाई चाहिँ अगाडि बढाउन खोजेका छौँ त्यो अझ सहज भएको छ। अब जस्तो नेपालमा हेऱ्यो भने बिचमा छुटेको कुरा नेपाल प्रज्ञा प्रतिष्ठान आफै अग्रसर भएर पृथ्वी जयन्ती मनाउने कुराहरूलाई पनि हामीले कतै न कतै हामी सबैले चाहेको गरेको कुराहरूले कहीँ न कहीँ केही न केही प्रभाव पार्दैछ भन्ने कुराको सङ्केतका रूपमा हामी हेर्न सक्छौँ। जस्तो रामानन्द अनुसन्धान केन्द्र र काठमाडौँ विश्वविद्यालय मिलेर जुन हामी केही कामहरू जुन गर्दैछौँ त्यो पनि यहाँ मैले उल्लेख गर्न चाहे यी यावत कुराहरूले के देखाउँछ भने नेपाल अहिले पुनर्जागरणको युगमा प्रवेश गरेको छ। यसको अर्थ पूर्ण दिग्विजय भइसक्यो अब त्यो मात्रै भार हो भन्ने कुरा होइन सँगसँगै जुन जुन पराई प्रतिमानलाई मान्ने धार त प्रबल छँदैछ तर यो सुसुप्त रहेको जुन यो चेतना हो यो अहिले प्रखर रूपमा आएको छ र यस्ता सत्सङ्गहरूले यस्ता कार्यहरूले यस्ता हामीले हामी यहाँ उपस्थित भएका जो व्यक्तिहरू छौँ हामी संलग्न रहेका विभिन्न संस्थाहरूले जुन संस्थानीकरण मार्फतबाट गरिरहेको कुराले पुनः जागरणलाई थप व्यवस्थित गराएको छ र अब नेपालको पुनः जागरणसँग नेपाल मात्रै जोडिएको छैन सारा हिमवत् खण्डलाई जोडेर नेपाललाई त्यसको केन्द्र मानेर अगाडि बढ्नुपर्छ भन्ने मान्यताले हामीले अब बेला आयो है जसरी 72 सालमा जरोकिलोको कुरा गर्न अब थाल्नुपर्छ भन्ने लागेको थियो त्यसरी नै यो ईश्वरीय प्रेरणाले अब हामीले हिमवत् खण्डको तहमै कार्य गर्नुपर्छ भन्ने भइसके पछाडि हामीले अहिले हिमवत् खण्ड पुनः जागरणको कुरा गरेका छौँ। त्यहाँ मूलत 5 उद्देश्य हामीले राखेका छौँ त्यो सार्वजनिक भइसकेको हुनाले अहिले म त्यसलाई यहाँ दोहोऱ्याउन तिर लागिनँ तर त्यसले के चाहिँ गर्दछ भने हिमवत् खण्डका मौलिक रैथाने धर्म संस्कृति भाषा वाङ्मय दर्शनशास्त्र सिद्धान्त परम्परा विद्या योग आयुर्वेद एवं भैषज्य तन्त्र कला रीतिरिवाज शिल्प सिप स्थापत्य वस्त्राभूषण भौतिक र अभौतिक सम्पदा यी सबै कुराहरूको संरक्षण सम्वर्धन र प्रवर्धनको लागि आवश्यक विविध क्रियाकलाप गर्ने गराउने परिस्थिति त्यसले पक्कै पनि ल्याउँछ। हामी हिमवत् खण्ड भन्ने बित्तिकै वर्तमान नेपाल सँगसँगै
अन्य देश का भूभाग पनि रहेको हुनाले अरूसँग पनि सहकार्य गर्नुपर्ने अवस्था हाम्रो छ, हामीले गर्नै पर्छ। अब त्यो क्रममा एउटा चरण थियो नेपालमा जस्तो ग्रन्थहरू प्रकाशन हुँदाखेरिमा पनि नेपाल सम्बन्धी प्रकरणहरू हटेर हटाइएर प्रकाशन हुने एउटा चरण थियो भने बिचमा हाम्रो त्यो पुनः जागरणको क्रम चल्दै गर्दाखेरि सबै कुरो नेपालभित्र खोज्ने अब त्यो चरण पनि सुरु भएको छ। तर सँगसँगै हामीले हेर्नुपर्ने कुरा के छ भने जुन कुरा हामीसँग छन् हाम्रो अहिलेको वैधानिक भूराजनीतिक सरहदभित्र भएका कुराहरू हुन्, तिनका बारेमा हामीले चर्चा गर्नु, तिनमा अपनत्व लिनु, त्यसको प्रवर्धन गर्नु, त्यसलाई संरक्षण गर्नु महत्त्वपूर्ण छ। सँगसँगै हामीले हाम्रै सभ्यताका हामी जस्तै उत्तराधिकारी जो छन् उनीहरूसँग पनि समन्वय सहकार्य सामञ्जस्य कसरी गर्न सकिन्छ भन्ने पाटो पनि हेर्नुपर्ने छ। अब म अन्तिममा आइसकेको छु, मेरो अगाडि अहिले एउटा पुस्तक छ मरिससमा यहाँबाट गएका जुन धेरैजसो अहिलेको भारतबाट केही केही चाहिँ नेपालको भूभागबाट पनि गएकाहरूले मरिसस गइसके पछाडि त्यहाँ भएको तलाउलाई गङ्गा तलाउ भन्ने त्यस्तो नामकरण भयो र यो पुस्तकमा त्यसको इतिहास छ। कसरी त्यो एउटा त्यहाँ पहिल्यैदेखि रहेको तलाउ गङ्गा तलाउ बन्यो र हिन्दू धर्मावलम्बीहरूको मानसमा रहेको गङ्गाको जुन पवित्रता हो र गङ्गा जल हर क्षण चाहिने त्यो मान्यता हो, त्यो मान्यताले कसरी त्यहाँको एउटा तलाउलाई गङ्गाका रूपमा परिवर्तन गर्यो, त्यसको मान्यता स्थापित गर्यो भन्ने बारे बडो रोचक पुस्तक छ। यो एउटा उदाहरण हो। यो उदाहरणले हेर्दाखेरि जुन हामी 64 ज्योतिर्लिङ्गको हामी कुरा गरिरहेका छौँ अथवा विभिन्न शक्तिपीठहरूको कुरा गरिरहेका छौँ, गङ्गाकै कुराहरू पनि गरिरहेका छौँ, अब पछिल्लो चरणमा मलाई के लागिरहेको छ भने यसमा अहिले मैले ठोकुवा गरेर भनेको छैन, अनुसन्धानबाट कतिपय कुरा जुन निर्कलमा पुगेको ठोकुवा पनि गरेको छु। यो चाहिँ म कुन अवस्थामा पुगेको छु भने कतै हामीसँग यही हिमवत् खण्डभित्रका पनि विभिन्न उपखण्डहरूमा हामीलाई चाहिने सबै ज्योतिर्लिङ्ग, हामीलाई चाहिने सबै शक्तिपीठ, हामीलाई चाहिने सबै पवित्र नदीहरू हामीले चाहिने बनाएको अवस्था पो हो कि? त्यसो भएको हुनाले गोदावरी यहाँ पनि हुने, गोदावरी अलि पर पनि हुने, गोदावरी निकै पर पनि हुने, यस्तो अवस्था हो कि? गङ्गा पनि हामीसँग एक मात्र गङ्गा नभएर धेरै गङ्गा र हरेकले हरेक समुदायले आफ्नो छेउमा अरू पनि जुन पवित्र नदीहरू हुन्, अरू पनि जुन पवित्र ज्योतिर्लिङ्ग हुन्, शक्तिपीठहरू हुन्, तिनीहरूलाई चाहिँ मान्ने, अब हाम्रो त स्थापना गरिसके पछाडि प्राण प्रतिष्ठा गर्न मिल्ने यो खालको हाम्रो पद्धति पनि छ, त्यसबाट जुन दैवी दिव्य शक्ति हो त्यसलाई जागृत गर्ने पनि हाम्रो पद्धति छ, त्यो पो भएको हो कि भन्ने त्यस्तो चाहिने सोचमा म पुगेको छु र कुनै दिन यो अनुसन्धानले अझ निष्कर्षमा पुग्यो भने निष्कर्ष पनि अवश्य दिनेछु। यो भयो भने अहिले मैले भनिरहेको कुरा भयो भने यसले अब हामीलाई अर्को चरणमा पुर्याउनेछ। एउटा नेपालमा केही पनि छैन कि भन्ने जुन हीनभावबाट हामीसँग सबै कुरा रहेछ भन्ने चरणमा हामी पुनः जागरणको चरणमा पुग्यौँ र अब यो चरण र यही हिमवत् खण्डभित्रैका अथवा यहाँभन्दा वरपर रहेका ठाउँका मानिसहरूको पनि जुन चेतना हो त्यो चेतना, त्यो अपनत्व, उनीहरूको स्वाभिमान र हाम्रो स्वाभिमानको रूपमा हाम्रो जुन स्वाभिमान छ त्यो बिचमा चाहिँ द्वन्द्व अथवा टकराव आउने अवस्थालाई समायोजन गर्ने र हामीसँग त विभिन्न कल्पको कुरा छ, विभिन्न मनन्तरको कुरा छ, त्यसो भएको हुनाले यो बेलामा यहाँ त्यो बेलामा त्यहाँ जस्तो केही समय अगाडि जुन राम जन्मभूमिको बारेमा हाम्रो चाहिने अयोध्या र अहिले वर्तमान भारतमा भएको अयोध्याको बारेमा जुन प्रसङ्ग उठ्यो त्यो प्रसङ्गमा धेरैले म स्वयंलाई पनि जोडेँ, मिडियाले मेरो नाम लिएर लेखे पनि भनौँ, त्यो कुराहरूमा हेर्दाखेरिमा पनि हामीले त्यसलाई चाहिँ द्वन्द्व हुने गरी होइन कि तिमीसँग पनि छ, यहाँ पनि छ र यो एउटै सभ्यताको उत्तराधिकारी भएको हुनाले समान साझे कुराहरू भएका हुन् है भन्ने पाटोमा लान सकेर नेपालको पुनः जागरण, भारतको पुनः जागरण, तिब्बतको पुनः जागरण, भुटानको पुनः जागरण हुँदै उदाहरणका रूपमा केही देशको नाम लिए समष्टिमा हिमवत् खण्डको पुनः जागरण अथवा त्योभन्दा पनि बृहत्तर पुनः जागरणमा पुग्नलाई अझ मद्दत पुग्छ कि भन्ने मलाई लागेको छ र यस्ता सामग्रीहरू र अरू पनि हामीले जुन निकालिरहेका छौँ भविष्यमा पनि निकाल्नु पर्नेछ। यसले चाहिँ त्यो तथ्याङ्क किन तुलना गर्नको लागि पनि पहिला त केही सामग्री त चाहियो नि, यात्रा गर्न पनि पहिला त कुनै सामग्री त चाहियो नि, त्यो उपलब्धता गराउने भएको हुनाले पनि
यस्ता कार्यहरुको बडो महत्व छ भन्ने मलाई लागेको छ। अब हिम्मत आर्ष प्रज्ञाले यो आजको सत्सँग आयोजन गरेर मलाई यसरी यहाँहरु समक्ष आफ्ना कुराहरु राख्ने जुन मौका दियो त्यसका लागि उहाँहरुलाई पनि धेरै साधुवाद दिन्छु र सम्पूर्ण उपस्थित महानुभावहरु सहित खास गरी जसले पुस्तक लेख्नुभयो जो अब यसका बारेमा समीक्षा गर्न जाँदै हुनुहुन्छ र पूज्य स्वामीजी लगायत सबैलाई म अभिनन्दन पनि गर्दछु। ओ आदरणीय निर्मल मणि अधिकारीज्यू यहाँले आफ्नो गहन मन्तव्य राखिदिनु भयो। मैले यहाँ भन्नुपर्ने हुन्छ 50 औं ग्रन्थका स्रष्टा र युगद्रष्टा भनेर नेपालमा सानै उमेरमा चिनिसक्नु भएका निर्मलमणि अधिकारीज्यू नेपालको सम्पूर्ण रूपमा धार्मिक सांस्कृतिक हरेक पक्षमा पुनर्जागरणको सपना देखिरहनु भएको छ र त्यसका लागि प्रयत्न पनि गरिरहनु भएको छ। आज उहाँले हामीलाई यी कुराहरू राखेर अझै बढी प्रोत्साहित गरिदिनु भएको छ। यस भिडियोलाई लाइक कमेन्ट र शेयर गर्न नबिर्सिनु होला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनु होला।